नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, भारतकै निम्तोमा केही समय अघि प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति देउबाले भ्रमण गरेका थिए। शुक्रबार पनि सत्तारूढ दलका शीर्ष नेता मध्ये एक खास खेलाडी माओवादी अध्यक्ष पुष्पकमल दाहालले भारत भ्रमण गरे। दाहालले भारतीय जनता पार्टीका अध्यक्ष जेपी नड्डा र विदेश मन्त्री एस जयशंकरले दाहालसँग भेट गरे। औपचारिकतामा दाहालको भारत भ्रमण भाजपासँगको सम्बन्ध विस्तार भनिए पनि आसन्न निर्वाचनप्रति भारतीय शासकहरूको निशाना हो। निर्वाचनपछि कस्ता अनुहारलाई सत्तामा पुर्याउने र आफ्नो स्वार्थ पुरा गर्ने भन्ने उद्देश्य अनुरूप प्रधानमन्त्री देउबापछि माओवादी अध्यक्ष दाहालको दिल्ली भ्रमण गरे। सत्तारूढ दलका शीर्ष स्थानका नेताहरूको दिल्ली दौडाको भित्री चिरफार सहित उपस्थित भएका छौं आजको खबर भित्रको खबरमा। दिल्ली भ्रमण फलदायी भएको दाहालले जेसुकै उद्घोषण गरे पनि दिल्लीको निम्तोको भित्री स्वार्थ आसन्न निर्वाचन नै हो। आसन्न निर्वाचनमा विद्यमान गठबन्धनलाई निरन्तरता दिन भारत चाहन्छ। भारतीय शासकहरूको स्वार्थका लागि कांग्रेस सभापति तथा प्रधानमन्त्री देउबाको भारत भ्रमणपछि दाहाललाई भारतीय सत्तारूढ दल भाजपाले निम्तो दियो। यो रिपोर्ट हेर्नुहोस्। किन धाउँछन् नेपालका शीर्ष नेता भाजपाको मुख्यालय? शुक्रबार भाजपाको निम्तो मान्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल दिल्ली पुगेर आइतबार स्वदेश फर्किए। भारतीय जनता पार्टीका अध्यक्ष जेपी नड्डाको निम्तोमा दाहाल भारतको दिल्ली पुगेका हुन्। प्रधानमन्त्री देउबा पत्नी तथा फर्स्ट लेडी आर्जु देउबा पनि उतै भारत भ्रमणमै रहेको बेला दाहालको भारत भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखको नेपाल भ्रमण लगतै दाहालको भारत भ्रमणले राजनीतिक वृत्तमा कतै खिचडी त पाक्दै छैन भन्ने आकलन हुन थालेको छ। एकताका भारतसँग सुरुङ युद्धको घोषणा गरेका दाहाल यति बेला भने दक्षिणलाई रिझाउने र उत्तरलाई चित्त बुझाउने दौडमा छन्। सत्तारूढ भारतीय जनता पार्टीसँग माओवादीको आधारभूत विचारधारा पनि मिल्दैन। भारतीय जनता पार्टी र माओवादी भाइचारा पार्टी पनि होइनन्। माओवादी धर्मनिरपेक्षलाई विश्वास मान्छ भने भाजपा हिन्दू अतिवादी दल हो। यद्यपि छिमेकी मुलुकको दलको हिसाबले दाहालको भ्रमण स्वाभाविकै मानिए पनि कहीँ न कहीँ उनी दिल्ली सत्तालाई खुसी पार्ने र आगामी चुनावपछि सत्तामा जाने योजना हुन सक्ने आकलन गरिएको छ नेपाली राजनीति वृत्तमा। व्याख्या जे जस्तो गरे पनि भारतीय संस्थापनसँग नेपालको राजनीतिको बारेमा निर्णायक वार्ता गर्न गए जस्तो बुझिन्छ। नेपालको प्रधानमन्त्री वर्तमान प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउबाको डिफ्याक्टोको रूपमा रहनु भएको उहाँको धर्मपत्नी आर्जु देउबा, जसलाई धेरै मान्छेहरूले सत्ताको उहाँ सञ्चालक नै भन्छन्। त्यसै गरी खुमलटार बसेर मैले अहिले सरकार सञ्चालन गरिरहेको छु भन्नुहुने पुष्पकमल दाहालजीको यो भ्रमणले नेपालमा धेरै ठुला दुविधा र संशयहरू जन्माएको छ। एउटा त आश्चर्य के लागेको छ भने किन उहाँहरू स्वदेशभित्र यो प्रकारका वार्ताहरू गर्नुहुन्न र त्यो वार्ताका लागि किन भारतीय संस्थापन नै साँची चाहियो भन्ने प्रश्न गम्भीर रूपमा उठेको छ। यदि नेपालको राजनीतिको निर्णायक शक्ति भारत हो, भारतीय संस्थापन हो, भारतीय सत्तारूढ पार्टी हो भन्ने उहाँहरूलाई त्यो भ्रम छ भने यो नेपाली जनताप्रतिको घोर अपमान हो, नेपालको सार्वभौमसत्तामाथिको एक किसिमको हमला हो। दिल्ली पुग्नु अघि माओवादी अध्यक्ष दाहालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेट्ने बताएका थिए। सत्तारूढ दल भारतीय जनता पार्टीका अध्यक्ष जेपी नड्डाको निम्तोमा
शुक्रबार नयाँ दिल्ली हिँड्ने क्रममा अध्यक्ष दाहालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटघाट हुने बताए पनि दिल्लीको दर्शन पाएनन् दाहालले। सत्ताधारीहरूको दिल्ली दौड नयाँ त होइन, यसअघि पनि प्रधानमन्त्री तथा कांग्रेस सभापति भारत दिल्ली भ्रमणको मौकामा धार्मिक यात्रामा पनि निस्किएका थिए। सार्वभौम मुलुकको कार्यकारी प्रधानमन्त्री अर्को देशको दलको कार्यालय धाएको भन्दै प्रधानमन्त्री देउबाको आलोचना पनि भएको थियो। यसअघि भारतीय जनता पार्टी भाजपाको मुख्यालयमा प्रधानमन्त्री शेरबहादुर देउबा गत अप्रिल 1 मा भारतको औपचारिक भ्रमणको मौका छोपी भाजपा कार्यालय पुगेका थिए। त्यसको आलोचना भएपछि उनले कांग्रेस सभापतिको हैसियतमा आफू भाजपा कार्यालय गएको भन्दै प्रधानमन्त्रीले आफ्नो बचाउको प्रयास गरेका थिए। अहिले पनि भाजपा पार्टी मुख्यालय पुगेका पुष्पकमल दाहाललाई पनि मोदीले दर्शन नदिए पनि उनको पार्टीले भव्य स्वागत गर्यो भाजपाले। दाहालको यो भ्रमणको भित्री मकसद भारतलाई रिझाउने उद्देश्यबाट अभिप्रेरित भएको विश्लेषण हुने गरेको छ। दिल्ली उत्रिए लगतै भारतीय विदेश सचिव विनय मोहन क्वात्रासँग भेटेका दाहालले शनिबार विदेश मन्त्री एस जयशंकर र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेटे। विदेश मन्त्री जयशंकरले ट्विट गरेर दाहालसँगको भेट फलदायी भएको बताए। जयशंकरले आफ्नै निवासमा दाहाललाई भेटेका थिए। दाहाललाई स्वागत गर्न पाउँदा खुसी लागेको जयशंकरले बताएका छन्। छिमेकी पहिलो नीतिलाई भारतले प्राथमिकता दिएको भन्दै उनले नेपालको विकास र समृद्धिको चाहनामा भारत सधैँ साझेदारी रहेको लेखेका छन्। शनिबारै भाजपा विदेश विभाग प्रमुख विजय चौथाईवालाले आयोजना गरेको रात्रि भोजमा सहभागी भएका दाहालले आइतबार भाजपा अध्यक्ष नड्डासँग भेट गरे। तर दाहालले भारत भ्रमणका क्रममा भएका भेटघाटमा भारत स्थित नेपाली दूतावासको कुनै प्रतिनिधिको सहभागिता गराएका छैनन्। त्यसकारणले पनि भाजपा नेताको घर घरै गएर बाक्लो भेटघाट गरेका दाहालको यो भारत भ्रमणको भित्री रहस्य के थियो त भन्ने चौतर्फी चासोको विषय बनेको छ। दाहालले सबै भेटमा आफूले नेपाल भारत बीच ऊर्जाको व्यापार, सम्भावना, विवादहरूको कूटनीतिक समाधान लगायत विषयमा छलफल भएको बताएका छन्। हाम्रो अध्यक्षले धेरै पहिलादेखि नै नेपालको एउटा ठुलो परियोजनामा चाहिँ त्रिपक्षीय लगानी, त्रिदेशीय लगानी हुनुपर्छ भन्ने कुरा उठाउँदै आउनु भएको छ, जहाँ चाहिँ चीन र भारतले संयुक्त रूपमा नेपालसँग मिलेर लगानी गरून् र त्यसले मात्रै नेपालको सम्बन्ध चाहिँ सन्तुलित हुन्छ भन्ने हाम्रो पार्टीको सोच पनि हो। त त्यही सन्दर्भमा कुराकानी भइ नै राखेको छ र यहाँ चिनिया प्रतिनिधि मण्डल आउनु भएको थियो र उहाँहरूसँग कुनै ढाँटेर छलेर अब गइन। यो चाहिँ एकदमै खुला कुरा हो कि हामी चीन र भारतले नेपालको विकासमा संयुक्त रूपमा उनीहरू अगाडि आउन्, जसले गर्दा नेपाल चाहिँ उहाँहरूको प्रतिस्पर्धाको चेपमा नपरोस्, बरु उहाँहरूको सहयोगको एउटा बिम्ब बनोस् यहाँ भन्ने हाम्रो सोच हो। दाहालले भने आफ्नो भारत भ्रमणको छलफल 1.5-2 महिना पहिलेदेखि नै भइरहेको र समयको व्यवस्थापन अहिले भएको बताए। दाहालले चिनिया टोलीको भ्रमणसँग आफ्नो भारत भ्रमणलाई जोड्न नहुने भनेका छन्। चिनिया कम्युनिस्ट पार्टीसँगको अन्तर्क्रिया र भेटघाटमा जोड दिँदै आएको माओवादीले पहिलो पटक भाजपासँगको सम्बन्धलाई महत्त्व दिएको छ। दाहालको भारत भ्रमणको चाँजो पाँजो मिलाउन 3 साता अघि छोरी गंगा दाहाल दिल्ली पुगेकी थिइन्। उनले त्यतिबेला भाजपा विदेश विभाग प्रमुख विजय चौथाईवाले र विदेश सचिव क्वात्रासँग भेटेकी थिइन्।
भाजपा कट्टर हिन्दूवादी पार्टीका रूपमा परिचित छ। नेपाली कांग्रेसले पार्टीगत तहमा भाजपाको सम्बन्धलाई बढाउन खोजिरहेका बेला माओवादी भाजपा सम्बन्ध सुधारको प्रयास भएको टिप्पणी हुने गरेको छ। भारतीय जनता पार्टीको निमन्त्रणामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल दिल्ली पुगे। दिल्ली पुगेका दाहालले सत्तारूढ भारतीय जनता पार्टीको अध्यक्ष र विदेश मन्त्री एस जयशंकरसँग भेट गरे अनि आइतबार स्वदेश फर्किए। दिल्ली भ्रमण उपलब्धिमूलक भएको माओवादी केन्द्रका अध्यक्ष दाहालले खुबै चर्चा गरे पनि दिल्ली स्वार्थ आगामी निर्वाचन नै हो भन्दा फरक नपर्ला। आगामी निर्वाचनपछि कुन अनुहारलाई सत्तामा पुर्याउने र आफ्नो स्वार्थ पुरा कसरी गर्ने भन्ने भारतीय स्वार्थ हो। यही स्वार्थ पुरा गर्न देउबादेखि दाहालले दिल्ली दर्शन गरेका हुन्। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दिल्ली स्वार्थ यो हो कि विद्यमान गठबन्धनलाई यथावत राख्ने, जसबाट वाम गठबन्धन नहोस् र भारत विरोधी भावना नबढोस् भन्ने हो। भारतको यही स्वार्थका लागि देउबा र दाहाल नै उपयुक्त पात्र देखिएका छन्। यिनै पात्रलाई अघि सार्ने उद्देश्यले दिल्लीले प्रचण्डलाई निम्तो दिएको हो। भारतीय सत्तारूढ दलसँग सम्बन्ध विस्तार गर्दै सत्तामा पुग्ने रणनीतिको रूपमा हेरिएको छ उनको 3 दिने भारत भ्रमणलाई। यो रिपोर्ट हेर्नुहोस्। भारत सकेसम्म नेपालमा वामपन्थीहरूले सत्ता सञ्चालन गरून्, कम्युनिस्टहरू शक्तिशाली भई चीनतिर ढल्किन्छन् र भारत विरोधी भावना बढ्छ भन्नेमा भारत सजग छ। माइक्रो म्यानेजमेन्टमा समेत हात हाल्दै आएको भारत सकेसम्म टुटफुट गराउने रणनीतिमै छ। दलहरू बीचको विभाजनको मौका छोपी आन्तरिक घरेलु राजनीतिमा खेल्दै आएको दिल्लीले आगामी चुनावपछि सत्तामा कुन दल र कुन अनुहारलाई पुर्याउने र आफ्नो स्वार्थ पुरा कसरी गर्ने भन्ने दाउमै छ। त्यही रणनीतिको दोस्रो पात्र हुन सक्छन् माओवादी केन्द्रका अध्यक्ष दाहाल पनि। कहिले कसको अब झन् सत्तामा हुनेहरू सबैको यसरी नै भ्रमण भइरहेको छ। अब एक किसिमले भन्दाखेरि पोजिटिभ रूपले हेर्दाखेरि छिमेकीको सम्बन्धलाई मिलाएर लैजाने, दुई देशको सम्बन्धलाई मिलाएर लैजाने भन्ने कुरा होला। तर भित्रबाट बुझ्यो भने हाम्रो देशको राजनीति सबै विदेशबाट निर्देशित छ भन्ने हामी सबैले बुझिरहेका छौँ। र यो हामीले अँगालेको जुन राजनीतिक प्रणाली छ, जसरी परिवर्तन गरियो, हिजो जसरी 12 बुँदे भयो, 12 बुँदे त्यही भएको थियो, त्यहीँको डाइरेक्सन अनुसार चाहिँ अहिलेको सत्ता चलिरहेको छ। त्यस कारणले चाहिँ अब यसलाई अस्वाभाविक रूपले भन्दा पनि यो स्वाभाविक नै हो, यसरी नै देश चल्ने हो यो व्यवस्थाभित्र। त्यही भएर चाहिँ यहाँ परिवर्तनको आवश्यकता छ। सङ्घीयताले देश टाट पल्टिने बेला भइसक्यो, धर्मनिरपेक्षताले विदेशीले चाहिँ हाम्रो राजनीति नै क्याप्चर गरिसक्यो। त्यस कारणले गर्दाखेरि चाहिँ यो एउटा भ्रमणलाई भन्दा पनि यो समग्र जुन अब हामीले चाहिँ सम्पूर्ण राजनीतिक रूपले चाहिँ समीक्षा गर्नुपर्ने बेला जस्तो लाग्छ। दाहालको भारत भ्रमणको बेला सन् 1950 को शान्ति मैत्री सन्धि र इपिजी प्रतिवेदनको विषयमा कुरा उठाइएको बताइएको छ। दाहालले भारतसँग जोडिएको संवेदनशील विषयमा दाहालले कुरा उठाउनु सकारात्मक नै हो। तर भित्री कुरा भारतसँगको सम्बन्ध विस्तारसँगै सत्तारोहणको रणनीतिमा दाहाल देखिन्छन्। यसमा खास गरी कम्युनिस्टहरूलाई एक हुन नदिने भारतीय रणनीति हो। पछिल्लो समय एमाले र माओवादी बीच पुनः गठबन्धन हुने सम्भावना देखिएपछि भारतले विद्यमान गठबन्धन नै कायम रहोस् भन्ने चाहन्छ। त्यसैको एक अध्याय दाहालको भारत भ्रमण हुन सक्ने विश्लेषणहरू गरिएको छ। 2074 को निर्वाचनको पूर्व सन्ध्यामा माओवादी र एमाले गठबन्धन गरेर सरप्राइज दिएका थिए। त्यो गठबन्धनबाट बनेको केपी ओली नेतृत्वको सरकार चीनतिर ढल्किएको भारतीय शासकहरूको विश्लेषण मात्रै भएको होइन, चुच्चे नक्सा जारीपछि भारत चिडिएको थियो।
नेकपाभित्र आन्तरिक कलह बढेपछि मात्रै भारतले स्पेस पाएको थियो। भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त गोयलले ओलीसँग बालुवाटारमा भेट गरेपछि ओली र भारतको सम्बन्धमा सुधार आएको भनिएको थियो। ओलीले नेपाल भारत सम्बन्धमा प्रहार गरिसकेपछि मात्रै ओलीसँग भारतको पुनः सामिप्यता भएको थियो। भारतले ओलीलाई निकट ल्याउन सफल त भयो, तर उसको स्वार्थमा धक्का लागेको थियो। अहिले सिट बार्गेनिङ वा अन्य कुनै कारणले काङ्ग्रेस माओवादीको गठबन्धन नटुटोस् भन्नेमा भारतको चाहना र चुनावपछि प्रधानमन्त्री हुने चाहनाका दाहालले त्यसमा भारतबाट सहयोग मिलोस् भन्ने चाहन्छन्। शान्ति प्रक्रिया यता अधिकांश सत्ताको जुवा हार्दै आएका दाहाल आगामी निर्वाचनपछि पुनः सरकार प्रमुख बन्ने आशय यसअघि देखाइसकेका थिए। आगामी निर्वाचनपछि माओवादी तेस्रो दलको रूपमा हुने माओवादी बुझाइ छ। सत्ता बार्गेनिङमा माहिर खेलाडी दाहाल एमाले या काङ्ग्रेससँग गठबन्धन गरेर पुनः प्रधानमन्त्री बन्ने योजनामा रहेको विश्लेषण हुन थालेको छ। चीन विरोधी गतिविधि गर्नलाई अमेरिकाको इन्ट्रेस्ट, इन्डियाको इन्ट्रेस्ट, त्यसलाई निस्तेज पार्नको लागि उनीहरूले चीन विरोधी गतिविधि गर्ने कामलाई रोक्नको लागि चीन पनि सक्रिय भयो र सरकारी स्तरमा मात्र सक्रिय नभइकन राजनीतिक दलहरू पनि चिनिया कम्युनिस्ट पार्टी र यहाँका कम्युनिस्ट पार्टीहरूको यहाँका सत्तारूढ काङ्ग्रेससँगको सम्बन्ध पनि बढ्या छ। इन्डियामा पनि बिजेपीको विदेश विभागसँग सम्पर्क बढ्या छ। प्रधानमन्त्री जाँदा पनि विदेश विभाग बिजेपीकोमा भिजिट गर्ने, प्रचण्ड जाँदाखेरि पनि भिजिट गर्ने भइरहेछ। अनि चौथाइवाला बिजेपीको विदेश विभाग प्रमुख हुँदा राखी लगाइदिने देउबाजीको श्रीमतीले। यसैले अब सरकारहरू मात्र होइन, पार्टीहरू पनि सक्रिय हुन थालेको देखिन्छ। दाहालले आफूलाई वेटिङ प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेका थिए। अहिले दुवैलाई एक अर्काको आवश्यकता परेको छ, तर दाहालसँगको सम्बन्ध विश्वासिलो भने हुन सकेको थिएन। यसअघि तत्कालीन नेकपाको अध्यक्ष रहेका बेला दाहालले भारतको औपचारिक भ्रमण गरेका थिए। नेपाली नेताको विदेशमा स्वागत सम्मान हुनु राम्रै कुरो हो, तर समय सन्दर्भले धेरै कुरा निर्धारण गर्छ। छिमेकी देशहरूले नेपालमा आफ्नो अनुकूल सरकार खोज्छन् भन्ने प्रश्न छ। राजनीतिक दलमा पनि आफूलाई बलियो पार्न छिमेकीको साथ खोज्ने मानसिकता छ, तर दाहालको भ्रमणलाई नजिकै गरेको चुनावको सन्दर्भसँग जोडेर हेर्न सकिन्छ। हामीले चाहे वा नचाहे पनि छिमेकीले आफ्नो अनुकूल सरकार बनाउन लागिरहेका हुन्छन्। उनीहरू त्यसका लागि भरपूर प्रयास गरिरहेका हुन्छन्, किनकि हाम्रा शासकहरूको व्यक्ति पिच्छे विदेश नीतिकै कारण छिमेकी लगायतका शक्तिहरूले खेल्ने गरेका छन्। आन्तरिक राजनीतिमै घुसेर आफ्नो अनुकूलको पात्रलाई सत्ताको चाबी दिने दाउमा सधैँ हुन्छन् शक्ति राष्ट्रहरू। त्यसैमा पनि चीन र भारत छिमेकी मात्र होइनन्, पछिल्लो समय उदयमान शक्ति, भू राजनीतिक र सामरिक महत्त्वका मुलुक हुन्। त्यसै कारणले पनि नेपालले सन्तुलित कूटनीतिक सम्बन्ध हुनुपर्ने सुझाउँछन् परराष्ट्रका जानकारहरू। तर नेपालका लागि भारतका पूर्व राजदूत रञ्जित रेले भन्छन् दाहालको भारत भ्रमणलाई चिनिया नेताहरूको काठमाडौँ भ्रमण वा नेपालमा आउँदै गरेको चुनावसँग जोडेर हेर्नु उपयुक्त नहुने र मल्टी पार्टी सिस्टम भएकाले कुनै बेला कसको सरकार बन्न सक्छ। त्यही भएर पनि भारतले नेपालका हरेक राजनीतिक दलसँग उस्तै सम्पर्क र सम्बन्ध राख्न चाहन्छ। भारत पछिल्लो समय माओवादी अध्यक्ष दाहालले प्रधानमन्त्री बन्ने आकांक्षा व्यक्त गरे। प्रधानमन्त्री भएमा मुलुकभित्रको व्यथितिको अन्त्य गर्ने उद्घोष गरेका दाहालले आगामी निर्वाचनपछि प्रधानमन्त्रीको दौडमा देखिन्छन्। यद्यपि सत्तारूढ दल र गठबन्धन कायम रहेमा सरकारको साँचो कसले पाउँछ त्यो अहिले नै भन्न त नसकिएला, तर पछिल्लो समय दाहालले प्रधानमन्त्री बन्ने आकांक्षा व्यक्त गर्नुले राजनीतिक खिचडी दिल्लीकै निर्देशनमा हुने आकलन हुन थालेको छ। बाँकी प्रसङ्ग सहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि।
छिमेकी मुलुकसँगको सम्बन्ध विस्तार अझै सुदृढ हुनुपर्छ। त्यो सराहनीय कार्य हो जुनसुकै दलको नेतृत्वको सरकार भए पनि। तर हाम्रो नेतृत्वमा त्यो कूटनीतिक खुबी पटक्कै देखिएको छैन। कहिले अमेरिका सहित पश्चिमालाई रिजाउने त कहिले चीन त कहिले भारततिर मुख जोड्ने नेपाली शासकहरूको प्रवृत्ति छ। प्रधानमन्त्री देउबाको दिल्ली भ्रमण होस् चाहे दाहालको नै किन नहोस्, चाहे तत्कालीन प्रधानमन्त्री ओलीले बालुवाटारमा भारतीय रहका हाकिमलाई भित्र्याएको प्रसङ्गले हाम्रो कूटनीतिक अक्षम्यता पटक पटक प्रदर्शन भइरहेको छ। यो रिपोर्ट हेर्नुहोस्। बेजिङ र दिल्लीको नेपाल बढ्दो चासो। नेपाल भू राजनीति र सामरिक हिसाबले अत्यन्तै संवेदनशील मुलुक हो, जहाँ स्पष्ट परराष्ट्र नीतिसँगै छिमेकी र मित्र राष्ट्रहरूसँगको समदूरी कायम हुन सकेन भने हाम्रो भोलिको भविष्य के हुन्छ यसै भन्न कठिन छ। अमेरिका सहित पश्चिमा मुलुकहरूको नेपाल चासो पनि उत्तिकै छ। अमेरिकाले ताइवान भन्दा नेपाल प्राथमिकतामा राख्नु र छिमेकी चीन भारतको विश्व प्रभावको बीचमा नेपाल छ, जहाँ कूटनीतिक सन्तुलन कायम हुनुपर्छ। नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्त नै हाम्रो विदेश नीति हो। तर सरकार पिच्छे अदल बदल हुने विदेश नीतिले मुलुकको हित नगर्ने बताउँछन् परराष्ट्र जानकार। त्यो राष्ट्रिय स्वार्थमा हामी सबै सत्तामा भए पनि सत्ता बाहिर भए पनि अनि त्यसपछि चाहिँ त्यो सरकारमा भए पनि अथवा विरोधी बेन्चमा बसे पनि सडकमा हिँडे पनि भारी बोके पनि अथवा जेसुकै गरे पनि हाम्रो राष्ट्रिय स्वार्थ सर्वाधिक महत्त्वको विषय भएकोले अब हामी चाहिँ यो परराष्ट्र नीतिको कुरा गर्दाखेरि सबैजना एक भएर एउटा राष्ट्रिय सहमति कायम गर्नुपर्छ र हामी एक स्वरले हामी चाहिँ बोल्यौँ भनेदेखि बल्ल अरू बाहिरकोले हामीलाई पत्ताउँछ। 2008 सम्म नेपालमा रहेको आफ्नो अभूतपूर्व प्रभावका कारण दिल्लीलाई आफ्नो मार्गचित्र बदल्न पर्ने कुनै दबाव परेको थिएन। तर पछिल्लो समय विश्व राजनीतिक चित्र र चरित्र बदलिएको छ। विशेष गरी विश्वमा चीनको पछिल्लो प्रभावसँगै दक्षिण एसियामा भारतको दबदबाप्रति अमेरिका लगायत पश्चिमाहरूको चासो छ भने नेपालका छिमेकी चीन र भारत अमेरिका लगायत पश्चिमा प्रभावलाई नजिकैबाट नियालिरहेका छन्। पछिल्लो समय एमसीसीकै कारण चीन झस्कियो। भारत मौन रहे पनि नेपालमा भारत बाहेक अन्य शक्ति राष्ट्रको प्रभाव नबढोस् भन्ने भारतीय चासो र चिन्ता हो। तर यति संवेदनशील विषयमा देउबा सरकार पनि विगतका सरकार झैं अमुक शक्तितर्फ मुख फर्काउने प्रवृत्ति देखिएको छ। छिमेकी चिडाएर सात समुद्र पारीका मुलुकहरूसँग अस्वाभाविक सम्बन्ध विस्तारले छिमेकीहरू सशङ्कित भएका हुन्। नेपालले शक्ति राष्ट्रहरूसँगको सामना दूरीमा सम्बन्ध विस्तार गर्नुपर्ने भए पनि नेतृत्वको अक्षम्यताले कूटनीतिक क्षमतामा ह्रास आउँदै गएको छ। विशेष गरी अमेरिकी सहायता निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी नेपालमा लागू भएपछि झन संवेदनशील बन्दै गएको हो। शक्ति राष्ट्रहरूले थप प्रभाव जमाउँदै मात्रै गएका छैनन्, शक्ति र सत्ताको प्रतिष्ठा नै बन्दै गएको छ नेपाल। त्यो नियोजित हो। उहाँहरू दुवैजना प्रधानमन्त्री हुने आकाङ्क्षा राख्ने प्रचण्ड पनि यो चाहिँ आर्य देउवा पनि। यसैले अब पालो पालो हामी गरौँ भनेर एक अर्कोको समर्थन लिने र त्यसको लागि साक्षी चाहिने बिजेपी रहेछ जस्तो देखिन्छ। जे होस् अब हुनुपर्ने के छ भन्दाखेरि नेपालमा प्रधानमन्त्री हुन नेपाली जनता रिजाउनु पर्ने, नेपालको हित हेर्नुपर्ने। तर चाहिँ नि विदेशी चलखेल नेपालमा बढ्या छ र अहिले यो क्रममा पनि यस किसिमको चलखेल बढेको देखिन्छ। हाम्रो कूटनीतिक क्षमता कस्तो छ भन्ने एउटा गतिलो उदाहरण हो प्रधानमन्त्री देउबाको भारत भ्रमण बेला भारतीय जनता पार्टीको कार्यालय पुगेको सन्दर्भ। सार्वभौम मुलुकको कार्यकारी तहको यो भेटघाटले नेपाल कूटनीतिक अवस्था कस्तो छ भनेर दर्शाएको छ। केही महिना अघि प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमणमा फरक दृश्य देखिएको थियो। विशेष गरी देउबा भारतीय जनता पार्टीसँगको सम्बन्ध मजबुत बनाउने भन्दै दलको कार्यालय चाहेका थिए हाम्रा प्रधानमन्त्री देउबाले।
सार्वभौम मुलुकको कार्यकारी प्रधानमन्त्री छिमेकी देशको पार्टी कार्यालय धाउनुलाई कूटनीतिक मर्म भावनाको नजरअन्दाज गरेर उनले प्रोटोकलको लक्ष्मण रेखा भत्काए, जुन कूटनीतिक क्षेत्रमा अशोभनीय नै थियो। प्रधानमन्त्री देउबा र उनको पार्टी कांग्रेसले भारतीय सत्ताधारी दलसँग सम्बन्ध बढाउनु उनको हकमा उचित नै होला, तर सार्वभौम मुलुकका लागि यो लज्जाको विषय नै थियो र हो पनि। यति मात्रै कहाँ हो र प्रधानमन्त्री देउबा भाजपासँगको मित्रतासँगै उसको हिन्दूवादी लाइनलाई पछ्याउन खोजेको पनि पाइयो। भारतीय जनता पार्टीको कार्यालयको दर्शनपछि उनी बनारस हानिएका थिए। त्यस्तै माओवादी अध्यक्ष दाहालले पनि भारत भ्रमण गरे भने तत्कालीन प्रधानमन्त्री ओलीले मध्यरातमा भारतीय गुप्तचर संस्थाका प्रतिनिधि सामन्त गोयललाई बालुवाटारमा रातो कार्पेट ओछ्याएका थिए, जसले नेपालको सार्वभौमिकता, स्वाधीनता, अखण्डता र स्वतन्त्रताको चिरहरण गरेको छ। यसले सीमित दल र ती दलका नेतालाई त राम्रै फाइदा होला, तर मुलुक र जनताका लागि कदापि हित हुन सक्दैन। छिमेकी देशसँगको मित्रता बलियो बनाउनु कदापि गलत हुँदै होइन, तर सबै छिमेकी र मित्र राष्ट्रहरूसँगको समदूरी बराबर हुनुपर्छ। त्यही नै राजनीतिमा सफल कूटनीति हो। तर प्रधानमन्त्री देउबादेखि दाहाल हुँदै ओलीले कूटनीतिक मर्यादाको पटक पटक चिरहरण गरेका छन्। देउबा र दाहालले भारतीय जनता पार्टीको कार्यालय पुगेर मर्यादाको उल्लङ्घन गरे भने ओलीले मध्यरातमा भारतीय खुफिया एजेन्सी रका हाकिमलाई बालुवाटारमा रातो कार्पेट बिछ्याएका थिए, जुन नेतृत्वले मुलुकको कूटनीतिक हुर्मत लिए त्यो मुलुकको सार्वभौमिकता, स्वतन्त्रता र स्वाधीनतामाथि धोका थियो। यसर्थ आगामी दिनमा कूटनीतिक मर्यादाप्रति हेक्का राख्न सकुन्। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।